कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। आफै काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जेठ 15 गते आगामी आर्थिक वर्ष 78-79 का लागि अध्यादेश मार्फत 16 खर्ब 47 अर्बको बजेट प्रस्तुत गरेको छ। आफूले घोषणा गरेको चुनावलाई केन्द्रित गरेर लोकप्रिय र अव्यावहारिक बजेट ल्याइएको टिप्पणी जानकारहरूले गरेका छन्। अध्यादेशबाट बजेट ल्याउन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न पनि राजनैतिक दल र स्वयं सत्तारूढ दलका नेताहरूले समेत उठाएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको सरकारले बितेका 3 वर्षमा ल्याएको बजेटभन्दा यो के अर्थमा फरक छ? अघिल्लो 3 वर्षको बजेटले नागरिकलाई के दिन सक्यो र अब के अपेक्षा गर्न सकिन्छ? यी विषयवस्तुमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ हामी। र संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार, धन्यवाद। तपाईँ इकोनोमिस्ट मात्र नभएर पोलिटिकल इकोनोमिस्ट पनि हुनुहुन्छ। त्यसकारणले मैले प्रश्न कहाँबाट सुरु गरेँ भने एउटा यस्तो सरकार जसले आफै संसद विघटन गरेको छ, निर्वाचनको घोषणा गरेको छ र पूर्ण बजेट अध्यादेशबाट ल्याइराखेको छ, यसमा वैधानिकताको प्रश्न उठेको छ। तपाईँ के भन्नुहुन्छ? यसमा यहाँले भनेको ठिक हो। यो सरकार 3 प्रकारले, एक त यो सरकारको विरुद्धमा, यो सरकार गठन भएको विरुद्धमा अथवा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्न भन्ने विरुद्धमा संसदमा मुद्दा विचाराधीन छ। संसद पुनर्स्थापनको लागि पनि संसदमा मुद्दा चलिराखेको छ, बहस अगाडि बढिराखेको छ। दोस्रो कुरा, उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि संसदमा बहुमत गुमाउनु भएको थियो। त्यसपछि उहाँले संसदको विश्वास प्राप्त गर्नु भएको छैन, विश्वासको मत गुमाएको देखिनुहुन्छ। अर्को कुरा, उहाँ आफैले 6 महिनापछि मङ्सिरको 3 गतेभित्र निर्वाचन सम्पन्न गर्ने भनेर महामहिम राष्ट्रपतिसँग उहाँले प्रस्ताव लगेर यो आफै काम चलाउको सरकारमा परिणत हुनु भएको छ। यस्तो 3वटा कारणले उहाँको यो फुल बजेट ल्याउने उहाँको वैधानिकता चाहिँ ठहर्दैन। यसलाई निर्वाचन निर्वाचनमै जाने भने निर्वाचन आयोगले केही गर्नुपर्ने हुन्छ। त्यसकारणले यो आचार संहिता विपरीत हो, यो राजनैतिक आचरण नैतिकता विपरीत हो, त्यसकारणले एउटा संस्कार विपरीत हो। उहाँले फुल बजेट ल्याउने उहाँलाई राजनैतिक अधिकार चाहिँ छैन, नैतिक अधिकार पनि छैन। तर उहाँले सारा सरोकारवालाहरूको, तपाईँले मिडियामा पनि देख्नु, सबै सरोकारवालाले तपाईँले दीर्घकालीन रूपमा असर पार्ने गरी, निर्वाचनलाई असर पार्ने गरी कुनै पनि खालको बजेट नल्याउनुहोस् भनेर अनुरोध गर्दाखेरि पनि उहाँले त्यो चाहिँ टेर्नु भएन, मान्नु भएन। र यो चाहिँ बजेट आफैमा उहाँले जतिसुकै घोषणा गरे पनि आफैमा यो बजेटको अस्तित्व चाहिँ सङ्कटमै हुनेछ। अब प्रतिनिधि सभा पुनर्स्थापित भएपछि अथवा भयो भनेको एउटा अवस्था होला, निर्वाचनमा जाँदै गर्दाखेरि एउटा अवस्था हुन्छ। यो पाटोमा म फेरि आउँछु, तर मैले अलिकति राजनीतिक र संवैधानिक प्रश्नमै फेरि फर्किन चाहे। संविधानको धारा 119 को 1 मा बजेट पेश गर्ने व्यवस्था छ र यसैको उपधारा 3 मा जेठ 15 गते गर्नुपर्ने प्रश्न लेखेको छ। यो स्थितिमा संसद नहुँदा कहाँ प्रस्तुत हुन्छ भन्ने लेख्दैन संविधानले। अभ्यासले के भन्छ? उहाँले एक प्रकारको कि विधेयक जस्तो खालको जुन उहाँ 3 महिना गरेर अहिलेको 3 महिनालाई, जुन साउन भदौ असोज 3 महिनालाई, त्यसपछि कार्तिक मङ्सिर 2 महिनालाई बजेट ल्याउनु पर्छ। उहाँले त्यो हिसाबले लिनुपर्ने थियो बजेट चाहिँ, किनभने अहिले 2 आवश्यकता मात्रै थिए। हाम्रो जुन अनगोइङ थियो, जुन निरन्तर भइरहेका आयोजनाहरूलाई रकम चाहिने जति यो चाहिँ कोभिडबाट जुन आक्रान्त हामी के कसरी चाहिँ सहयोग गर्न सकिन्छ, मान्छे अकालबाट मर्नबाट कसरी बचाउँछ, यदि केही राहत, साधारण किसिमको राहत मान्छेहरूलाई जस्तै बेरोजगार भएकाहरू, त्यो राहतको एउटा प्याकेज अरू दलसँग पनि एउटा सरसल्लाह गरेर ल हामी यसरी ल्याउँ, साना उद्योगीहरूलाई
अरू होटल व्यवसायलाई यसरी एउटा ल्याउँ भनेर प्याकेज एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर गर्ने खालको मात्रै उहाँको एउटा भूमिका थियो। तर उहाँले कनिका छरे जस्तै एउटा फुल बजेट नै ल्याइदिनु भयो, जुन चाहिँ मैले फेरि पनि भने संवैधानिक रूपले राजनीतिक रूपले यो अवैधानिक छ। अब यसको बारेमा टिप्पणी गरिरहँदाखेरि पछिल्लो समय विपक्षी दलहरूको गठबन्धनले पनि यसको प्रतिवाद गरेको छ। तर फेरि अध्यादेशबाट आएको बजेट अर्को प्रतिनिधि सभा बैठक नबसुन्जेलसम्म कार्यान्वयनमा जान्छ। हजुर, जान्छ त्यो चाहिँ। हजुर, त्यसो हुँदाखेरि तपाईँले उठाएको वैधताको प्रश्नलाई कसरी हेर्ने? अब यो वैधताको प्रश्न भनेदेखि अब भोलि मानौँ यदि सर्वोच्च अदालतले यो संसद पुनर्स्थापना गर्दैन र निर्वाचनमै जान पर्यो भने पनि पुष मङ्सिर पछि अर्को सरकार आउँछ, उसले फेरि बजेट लिएर आउँछ। किनभने यो अध्यादेशबाट आएको बजेट हो। संसद बसेको केही दिनमा यो बजेट फेल भयो भने त एउटा सैद्धान्तिक सङ्कटमा जान्छ। यदि अहिलेको सरकारले आउने संसदमा बहुमत ल्याउन सकेन र यो अध्यादेश संसदमा फालियो र पेश गर्नुपर्ने हुन्छ, अध्यादेश त इन्डोर्स गर्नुपर्ने हुन्छ संसदले, त्यति बेला इन्डोर्स गरेन भने बजेटै संवैधानिक सङ्कटमा जान्छ, गरेको खर्च चाहिँ अवैधानिक हुन सक्छ। त्यसकारणले धेरै अप्ठ्यारो स्थितिमा यो अप्ठ्यारो पारेर यो बजेट ल्याइएको छ र यस्ता किसिमका कार्यक्रमहरू ल्याइएको छ कि भोलि राष्ट्रलाई पनि अब दीर्घकालीन रूपमा चाहिँ आर्थिक रूपले असर गर्ने खालका कार्यक्रमहरू पनि ल्याइएको छ। त्यसकारणले यो एकदम विशुद्ध राजनीतिक फाइदाका लागि आफूले चुनावलाई दृष्टिकोण गरेर सरकारवाला नागरिक समाज सबैले यसो नगर भन्दै र आफैलाई थाहा छ कि आफू चाहिँ एक प्रकारको काम चलाएको सरकार हो भन्ने अवस्थामा पनि जुन बजेट ल्याएको छ त्यसमा भविष्यमा पनि थुप्रै प्रश्नहरू चाहिँ आउनेछ। जस्तो अब यसको मानौ यो यही ढङ्गबाट अगाडि बढ्दै गयो भनेदेखि यसको कार्यान्वयनको पार्टबाट हेर्दा कति सम्भव बजेट हो? कार्यान्वयन हुन सक्ने खालको बजेट छ यो बजेट कार्यान्वयन हुनै सक्दैन। तपाईँलाई के भने अहिलेको जुन यो अहिले चालु आर्थिक वर्षको बजेट हिजोसम्म करिब 800 समथिङ खर्च भएको थियो है, र राजस्व उठ्ने भन्दा तपाईँको बढी खर्च भएको थियो। हाम्रो करिब 875 जति खर्च भएको छ, अरब छ। अब यो 1.5 महिनामा करिब हामीले विचार गरौँ 10 देखि 11 खर्ब जति मात्रै पैसा खर्च हुन सक्छ बढीमा। त्यो भनेको गत वर्ष अब त्यो बजेटको बेसमा अहिले 16.5 खर्बको बजेट ल्याउने भनेको करिब 33 देखि 35% रकम अथवा बजेटको आकार बढाएर ल्याइएको छ। त्यो आकार बढेको बजेट कार्यान्वयन कसले लाने भन्दाखेरि तिनै सरकारी संरचना हुन्, तिनै कर्मचारी हुन्, त्यही जनशक्ति हो, त्यही भएको नीति तथा कार्यक्रमहरू, त्यही मोडालिटी हो। अब यही बजेट त छुट्टाको खर्च गर्न नसक्ने 33% बजेट रकम कसरी खर्च गर्न सक्छ भन्दाखेरि बाँडफाँड बाहेक अरू सम्भावना छैन। त्यसकारणले यो बजेट भनेको यो कार्यान्वयनमा लैजाने उद्देश्यका साथ आएको होइन, यो नागरिकतामा छारो हाल्ने खाल मात्रै हो। फेरि पनि म दोहोऱ्याउँछु, यो बजेट किन होइन भने यो यसलाई चाहिँ बाँड्नकै लागि ल्याइयो, यसलाई कार्यान्वयनै जान सक्दैन। तपाईँले जति पनि आयोजना योजनाहरू हेर्नुहोस्, गएको 75-76 मा उहाँले ल्याएको बजेटका थुप्रै बुँदा यहाँ मैले बुँदै टिपेको छु। तपाईँले पूर्वाधारमा, सुरुमा, स्वास्थ्यमा, कृषिमा, ट्रान्समिसन लाइनमा, जलविद्युतमा, सबैमा त्यो 75-76 मा जे उल्लेख गरेको थियो त्यही कुरा फेरि रिपिट गरेर लगेको छ। त्यसैमा पैसा राखेको छ, जबकि त्यो कार्यान्वयनमै गएको छैन, त्यसको पूर्व तयारी नै भएको छैन। तिनै आयोजनाहरू, तिनै योजनाहरू, तिनै परियोजनाहरू फेरि रिपिट गरेर राखेको छ र 500 भन्दा बढी बुँदाको बजेट बनाएको छ। त्यस कारणले हामीले यो चाहिँ कार्यान्वयनमा जान सक्दैन, कार्यान्वयनमा जानेको लागि ल्यायो होइन, बजेटको आकार ठुलो देखाएर पुँजीगत खर्चलाई फेरि घटाइएको छ। तपाईँले 75-76 मा 408 थियो, यो पुँजी 76-77 मा 408 थियो, 77-78 मा 352 अर्ब थियो, अहिले आएर 347 अर्ब गरिरहेको छ पुँजीगत खर्च। जबकि बजेटको आकार बढाइएको छ भन्दाखेरि निरन्तर रूपमा बाँड्ने, भत्ता, तलब सबै खर्च गर्ने, फजुल खर्च गर्ने, चालु खर्चको आकार बढ्दै गएको छ।
जुन पुँजीगत खर्च हो, जुन विकास खर्च हो, त्यो चाहिँ सङ्घीय स्तरमा त्यो चाहिँ घट्दै गएको छ। त्यसको मतलब के हो भने उहाँहरूलाई थाहा छ कार्यान्वयन गर्न सकिँदैन बजेट। तर तपाईँले जुन अब वृद्ध भत्ता बाँड्न सक्नुहुन्छ, तलब बाँड्न सक्नुहुन्छ, कार्यकर्तालाई बाँड्न सक्नुहुन्छ, प्रधानमन्त्री रोजगारको पैसा सैलरी बाँड्न सक्नुहुन्छ, जति पनि तपाईँलाई बाँड्न सक्ने पैसा चाहिँ बढाउनु भएको छ र पुँजीगत खर्च उहाँहरूले बजेट चाहिँ घटाउनु भएको छ। त्यो उहाँहरूलाई भित्रैदेखि थाहा छ। अहिले पनि गत साल 352 अर्ब रुपियाँ पुँजीगत खर्च छुट्याएको थियो। त्यो जम्मा अहिले हिजोको रातिसम्म 133 अर्ब मात्रै खर्च भएको छ। विचार गर्नुहोस्, तपाईँलाई 1475 अर्बको बजेट ल्याउँदाखेरि विकास खर्च अहिले तपाईँले हार्डली 175 अर्ब पनि जान्दैन भन्दाखेरि 1300 अर्ब चाहिँ तपाईँले फजुल खर्चतिर कसरी जान सक्नुहुन्छ? यही हो अहिलेको सरकारको चाहिँ ध्येय। यो चुनावलाई ध्यानमा राखेर बाँड्ने त सजिलो छ, तर बाँड्दाखेरि के छ भने फेरि हामीले 2 दिनका समस्या छन्। यसको कार्यविधि बनाउनु पर्ने हुन्छ। त्यो कार्यविधि बनाउनु त्यति सजिलो छैन, समय लाग्छ, इन्टरेक्सन हुन्छ र यदि नराम्रो कार्यविधि बनाइयो भने त्यो चुहाट हुन्छ र यो सरकारमा रहेको पार्टीले आफ्नै कार्यकर्ता मार्फत यसको व्यापक रूपमा स्थानीय तहमा दुरुपयोग गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यो बजेट कार्यान्वयनमा लानकै लागि होइन, उहाँहरूलाई थाहा छ। किनभने कार्यान्वयन गर्ने गरी उहाँहरूले पूर्व तयारी भएका आयोजनाहरू राख्नुपर्ने थियो। जस्तै डिपिआरै नभएका आयोजनाहरू उहाँहरूले राख्नु भएको छ। उहाँहरूले चाहिँ निरन्तर केही पनि काम नभएका आयोजना दोहोऱ्याइ राख्नु भएको छ, जुन लोकरिजाइका लागि राखेका छन्। तर तिनको सम्भाव्यता अध्ययन गरिएको छैन, तिनको इन्जिनियरिङ डिजाइन गरिएको छैन, तिनको लागि आवश्यक जनशक्ति छुट्याइएको छैन। तर तिनलाई चाहिँ आयोजना मेन्सन गरेर रकम राखेको, जुन चाहिँ फेरि पनि खर्च हुन्छ। जुन योजनाहरू कार्यान्वयनमा आएनन् फेरि पनि रिपिटेडली त्यही यो आयोजनाका लागि बजेट देखाइएको छ। हजुर, त्यही आयोजनाको त्यही रिपिटेडली त्यो गएको 3वटा बजेटमा राखिएका सुरुमा ट्रान्समिसन लाइन, जलविद्युत आयोजना, कृषिमा माछा मासु तरकारीमा 2 वर्षभित्र आत्मनिर्भर हुने, प्रधानमन्त्री रोजगार कार्यक्रम जुन त्यत्रो पैसा छुट्याइयो 12-13 अर्ब रुपियाँ छुट्याएको छ र यति लाख रोजगारी अवसर सिर्जना भएको छ। तर हेर्दाखेरि एकजनाले 16 दिन मात्रै काम गरेको रहेछ 1 वर्षमा। अब 1 वर्षमा 16 दिन काम गरेको मान्छेलाई तपाईँले कसरी रोजगार प्राप्त गर्यो, यतिजनालाई रोजगारी प्राप्त गरे भनेर तथ्याङ्क प्रस्तुत गर्नुहुन्छ। त्यस कारणले धेरै चिज उहाँहरूको के यो चाहिँ वास्तवमा नेकपाको कमजोरी देखियो भनेदेखि उहाँहरूले यो कसरी हामी कार्यान्वयन गर्न सक्छौँ। जस्तै तपाईँलाई माओवादीले हिंसात्मक द्वन्द्व जब देशमा सुरु गर्यो, त्यसपछि हामी एक प्रकारको सङ्क्रमण कालमा गयौँ। हाम्रा बजेटहरू खर्च नहुने, प्रोजेक्टहरू समस्यामा जाने र हाम्रो पुँजीगत खर्च भन्दा हाम्रो 68 सालपछि चालु खर्च बढ्दै गयो 68 सालपछि। र सङ्क्रमण कालमा चाहिँ हाम्रा आयोजनाहरू देख्नुहोस्, मेलम्ची लामो भयो, चम्मेलिया कति वर्ष, धेरै आयोजनाहरू यहाँ चाहिँ 32 वर्षसम्म पनि सम्पन्न नभएका आयोजना छन्। र हामीले के आश गरेका थियौँ भने चाहिँ जब यो एक बहुमतको सरकार आउँछ, स्थिर सरकार आउँछ, त्यसपछि आयोजनाहरूले गति लिन्छन्। किनभने स्थिर सरकार, बहुमतको सरकारले नीतिगत सुधार गर्न सक्छ, संरचनाहरू बनाउन सक्छ, जनशक्ति ल्याउन सक्छ। त्यो कुनै पनि बजेटमा त्यसको झलक देख्न पाइएको छैन। के बाबा तपाईँहरूले 3 वर्ष विकास त गर्नु भएन। कमसे कम यो अवैधानिक बजेट ल्याउँदा त कमसे कम 3 वर्षको अनुभव त यो बजेटमा रिफ्लेक्ट हुनु पर्थ्यो। 3 वर्षमा यो कारणले खरिद ऐन छ कि होइन, अथवा जनशक्ति पुगेन कि, संस्थाहरू भएन कि, त्यो पनि कुनै सुधार नदेखेर हरेक वर्ग र समुदायलाई पायौँ, केही पैसा पायौँ भन्ने हिसाबले, केही हामीलाई सरकार दियो भन्ने एउटा ललिपप देखाएर जनतालाई चाहिँ बजेटबाट झुकाइएको छ। तर समस्या कहाँनिर छ भने यो कनिका छरेको छ जुन पूर्वाधार क्षेत्रमा। तपाईँले जस्तै फास्ट ट्र्याकमा हेर्नुहोस्, फास्ट ट्र्याकलाई 8 अर्ब रुपियाँ राखिएको छ, जबकि त्यसको कति अर्ब चाहिने हो। यसले के हुन्छ भन्दाखेरि फास्ट ट्र्याक बन्ने समय लम्बिन्छ। 1 अर्ब 12 अरबमा सुशील कोइरालाको पालामा बन्न लागेको फास्ट ट्र्याकलाई विभिन्न लफडाबाजी गरेर विरोध गरेर अहिले नेपाली सेनाले बनाउँदाखेरि 4 खर्ब पुग्ने अनुमान गरिएको छ। अब यही हिसाबले वर्षको 8 अर्ब 10 अर्ब राख्दै जाने भने यो चाहिँ 7-8 वर्ष लाग्छ र यसको करिब 6-7 खर्ब पुग्छ। किनभने त्यो चाहिने जति बजेट नरहे त डिले हुन्छ। र त्यसको के नेपाली जनतालाई हामीले बुझाउनु पर्ने के बेफाइदा छ भने यदि यो फास्ट ट्र्याक बनेको भए काठमाडौँमा चाहिँ तपाईँ वीरगन्जमा आउने ट्रक एकै दिनमा आउँथ्यो। अहिले 3 देखि 4 दिन लाग्छ। तपाईँ 4 दिनको ट्रकको भाडा तिरेर ल्याएको तपाईँको यहाँ चाहिँ सामग्री महँगो हुन्छ।
एक दिनको ट्रकको भाडा तिरेर ल्याएको सामग्री त सस्तो हुन्छ। अनि जति प्रोजेक्ट ढिलो हुन्छ के पर्छ भार भन्दाखेरि जनतालाई पर्छ। र देशले कति मिलियन, कति लाख लिटर, कति करोड लिटर चाहिँ पेट्रोल चाहिँ हाम्रो खपत कम हुन्थ्यो, जुन हाम्रो विदेशी मुद्रा बाहिर गर्थ्यो त्यो पनि जोगिन्थ्यो। त्यस कारणले प्रोजेक्ट ढिलो बन्दाखेरि एउटा त्यसबाट पाउने फाइदा नपाएर देशले निरन्तर घाटा गइरहेको हुन्छ, त्यसबाट हुने रोजगारी नभएर त्यो पनि लस भइराखेको हुन्छ। अर्को प्रति युनिट लागत कस्ट चाहिँ बढिरहेको छ, महँगो हुँदै जान्छ। जस्तै अप्पर तामाकोसी 35 अरबमा गर्ने भनेको अहिले 85 अरब भइसक्यो। तपाईँ ढिलो गर्दै जानुहोस् त्यो 100 अर्ब हुन्छ भन्दाखेरि त्यहाँबाट निक्लिने बिजुली त महँगो हुन्छ। त्यो बिजुली कस्टको भारमा चाहिँ आखिर जनताकै भारमा पर्छ। त्यसैले यो बजेटले हामी जनतालाई के बुझाउनु पर्छ भने कानुनी संवैधानिक पाटो अर्को छ, राजनीतिक पाटो यसले चाहिँ दीर्घकालीन रूपमा तपाईँलाई भत्ता बढाए होला, तपाईँलाई तलब बढाए होला, तर जसरी कनिका छरेर पूर्वाधार क्षेत्रमा अन्य क्षेत्रमा गरेको छ त्यहाँ चाहिँ व्यापक चुहावट हुने, व्यापक भ्रष्टाचार हुने, त्योबाट आएको अनैतिक रूपले कमाएको पैसाहरू चाहिँ फेरि राजनीतिमा चाहिँ फर्केर जाने र जनताहरूले पर युनिट लागत पूर्वाधारको विकास होस्, आयोजनाको विकासमा देशले बढी रकम खर्च गर्नुपर्ने, जसले गर्दा त्यसको प्रतिफल हामीले चाहे अनुसार नहुने र वस्तु र सेवा चाहिँ सधैँभरि महँगो जाने, अन्तिममा गएर जनताको पसिनाबाटै तिर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ जनतालाई बुझाउनुपर्छ र अहिलेको बजेटले त्यही मार्गमा हामीलाई अझ अगाडि बढाएको छ। जस्तो आर्थिक बोझ बढाउने खालको बजेट भन्नुको अर्थ यही हो डाक्टर साहब? होइन, त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ असर त यही नै हुन्छ नि। तपाईँलाई आर्थिक बोझ त तपाईँलाई बढायो, तपाईँको 5 खर्ब करिब 60 अर्ब ऋण लिनुपर्ने भयो अहिले। यो सरकार आएदेखि हाम्रो देशको ऋण 2 गुणा भएको छ। तर ऋण लिएर बाटो बनाउनु, ऋण लिएर हाइड्रो पावर बनाउनु, ट्रान्समिसन लाइन बनाउनु, एयरपोर्ट बनाउनु त राम्रो हो, किन त्यसले हामीलाई कमाउँछ र हामी ऋण तिर्न सक्छौँ। जस्तै सारा उद्योगपतिहरूले ब्याङ्कबाट ऋण लिएर कमाइ गरे आउँछन्, राष्ट्रले पनि त्यस्तो गर्न सक्छ। तर ऋण लिएर तपाईँले फजुल खर्च गर्नुहुन्छ भने त्यो त तिर्न गाह्रो हुन्छ, भविष्यको पुस्ताले तिर्नुपर्ने हुन्छ। अनुत्पादक क्षेत्रमा तपाईँले उठाएको राजस्वले तपाईँको विकास खर्चतिर लानुपर्ने, यो फजुल खर्चतिर चाहिँ त्यो पैसाले खर्च गर्नुपर्ने भएन। ऋण लिएर विकास गर्न के तपाईँको तलब भत्ता पनि बाँड्न नपुग्ने खालको बजेट बनाएपछि देशको दीर्घकालीन असरमा नराम्रो पर्न जान्छ। त्यस कारणले सरकारले 33% करिब बजेटको आकार बढाएको छ। तपाईँले हेर्नुभयो भने यहाँ करिब 13%, 13.5% सुरक्षा निकाय, आर्मी, पुलिसहरूलाई भत्ता सत्ता त्यहाँ बढाएको छ। भनेपछि सुरक्षा र रक्षातिर हाम्रो चाहिँ करिब 13% बजेट गएको छ है। त्यो चाहिँ स्वास्थ्य क्षेत्रको डबल र कुन डिरेक्सनमा हामी गइराखेका छौँ। हामीलाई यसले होला, हामीलाई धेरै गोला बारुद त चाहिन्न होला, तर त्यहाँ चाहिँ हाम्रा ड्युटी पोस्टहरू बनाउला, भूकम्पले क्षतिग्रस्त भएका चौकीहरू बनाउनु पर्ला, सुरक्षा निकायका साथीहरूलाई धेरै कम तलब छ, धेरैले जागिर छोड्ने लहर पनि चलेको छ कम तलब भएको हुनाले उहाँहरूलाई त्यहाँ राख्नुपर्ने होला। तर पनि ब्यालेन्स रूपमा चाहिँ हामीले बजेट यसरी कनिका छरेर ल्याउनु हुन्थ्यो। सरकारले त स्वास्थ्य क्षेत्रमा एकदम जोड दिनु पर्थ्यो। हुन त गत साल पनि 96 अर्ब पैसा राखेर 200-350 आइसियु भएका विशिष्ट एकदम खालका अस्पतालहरू बनाउने भनेर निकै भनियो। स्वास्थ्यमा म फेरि आउँछु डाक्टर साहब। मैले अब फेरि सोध्न खोजेँ, जस्तो बजेटको जुन आकारको कुरा भएको छ, बजेट छुट्याउँदै विकास बजेटमा लेस देन 20% बजेट छुट्याइँदो रहेछ होइन? अहिले जुन यो घट्दै गइराखेको छ। तपाईँले 68 सालपछि मैले भने नि तपाईँको करिब 11-12 अर्बको बजेट हुँदाखेरि 408 अर्ब चाहिँ विकास खर्च थियो। गत साल 12 अर्ब जतिको बजेट ल्याउँदाखेरि पहिलो वर्ष, दोस्रो वर्ष 14 को ल्याइयो, त्यसपछि 352 भयो। अब अहिले 16 ल्याउँदाखेरि 347 घट्दै गइरहेको छ। बजेटको आकार बढ्दै जाने अनि विकासको बजेट चाहिँ घट्दै जाने कारण चाहिँ के हो भन्नाले तपाईँ फजुल खर्च, जस्तै तपाईँ बाँड्नेतिर कनिका छरेर बाँड्ने, सबैलाई खुसी पार्नेतिर लाग्नु भएको छ नि त अहिलेको बजेटमा, त्यो कारण। हजुर। र अर्को कुरा नि, जस्तो राजस्वबाट 10 अर्ब 10.25 अर्ब चाहिँ उठाउने लक्ष्य राखिएको छ नि, यो कति
फिजिबल कुरा हो यो। अहिले जुन पेन्डेमिक चलिराखेको छ, अघिल्लो सालदेखि चलिराखेको छ, यो आउने वर्षको पनि यसको कन्टिन्युटी छ। देख्नुहुन्छ यो सम्भावना? सम्भावनै छैन। तपाईँलाई मैले अस्तिको 1 दिन अगाडिको 2 दिन अगाडिको तथ्याङ्क दिन्छु। 823 अर्ब उठाइएको छ। अब जम्मा 1.5 महिनाभन्दा कम समय बाँकी छ। जब खर्च 858 चाहिँ खर्च भएको छ त्यस अस्तिसम्म। अहिले नै हामी 35 अर्बको नेगेटिभ छौँ हैन। त्यसकारणले अहिले अर्को वर्ष यो कोरोनाले फलिएको अर्थतन्त्र, कोरोनाले फलिएको हाम्रो सबै व्यापार व्यवसाय, यसले गर्दाखेरि राजस्वको टार्गेट नपुग्न सक्छ। राजस्व टार्गेट नपुग्नु भनेको हामीले थप ऋण लिनुपर्ने हुन्छ यदि हामीले छुट्टाएको बजेट सबै खर्च गर्ने हो भने। तर हामीलाई के छ भने अब नराम्रोमा राम्रो पक्ष के छ भने यदि यही सरकारै रहिरह्यो भने यसले फजुल खर्च बाँड्ने त खर्च गर्ला, तर यसले पूर्वाधारहरूको विकास गर्न सक्दैन। र हाम्रो 16.5 खर्बको जुन बजेट छ त्यसमा बढीमा 11-12 भन्दा बढी खर्च हुन सक्दैन हैन। 12-13 भन्दा खर्च हुन सक्दैन र हामीलाई ऋण चाहिँ थोरै लिनुपर्ने अवस्था हुन सक्छ। तर बजेट खर्च हुन नसक्नु, विकास हुन नसक्नु, त्यो भनेको साह्रै नराम्रो पक्ष हो। त्यसले चाहिँ हामीलाई सधैँभरि पछाडि नै लान्छ। त्यसकारणले राजस्वको टार्गेट चाहिँ अहिलेको पेन्डेमिकको अवस्था यदि कन्टिन्यू भयो भने त्यो लक्ष्य चाहिँ हुँदैन। तर उहाँहरूले वर्षको 1 चोटि 2 चोटि 3 चोटि पनि त्यसलाई रिभाइज गर्नुहुन्छ। जस्तो अर्को चाहिँ वैदेशिक ऋण र आन्तरिक ऋण लगभग 5.5 खर्ब भन्दा माथि छ यो बजेटको टार्गेट, के अरे बजेटले प्रक्षेपण गरेको। त्यो सम्भावना चाहिँ कति छ? त्यो आउने सम्भावना, हामीले त्यो प्राप्त गर्ने सम्भावना कति छ? र यो यदि प्राप्त गर्दै गर्दा नेपाली नागरिकले भोलिका दिनमा भोग्नु पर्ने कन्सिक्वेन्सेस के हो? अब अहिले चाहिँ बजेट घाटा भनौँ, यदि पुरै बजेट खर्च भयो भने हामीले 5 खर्ब करिब 59 अर्ब र 30 करोड जति ऋण झिक्नु पर्ने हुन्छ। त्यसमा वैदेशिक 3 खर्ब 9 अरब जति रहेछ हामीले वैदेशिक ऋण लिनुपर्ने। अब स्वदेशी ऋण चाहिँ 2 खर्ब 50 अर्ब, त्यो त राष्ट्रिय बैंकलाई भनेपछि उसले तुरुन्तै उठाउँछ, कुनै समस्या भएन। तर वैदेशिक ऋण लिनलाई पनि तपाईँले त्यसै आउँदैन। त्यसको लागि प्रोजेक्ट तयार हुनु पर्यो, पूर्व तयारी हुनु पर्यो, बजेटरी सपोर्ट गर्नुभन्दा धेरै कम चाहिँ ऋण पाइन्छ। त्यसकारणले वैदेशिक ऋण परिचालनमा अहिलेदेखि सरकार लाग्नुपर्ने हुन्छ। तर तपाईँको अर्को मुख्य प्रश्न के थियो भने यदि हामीले ऋण धेरै लियौँ र ऋण लिए अनुसार हामीले विकास गर्न सकेनौँ भने भोलि त हाम्रो पुस्ताले ऋण तिर्नुपर्ने हुन्छ। ल मानव 15 वर्षपछि हाम्रो विकास हुँदै जाला देश, तर अहिले हामीले फजुल खर्च गरेर अहिले हाम्रो कुल ग्राहस्थ उत्पादनको करिब 37% हाम्रो ऋण पुगिसकेको छ कुल ग्राहस्थ उत्पादनको। अब यही तालले जाने भने कुल ग्राहस्थ उत्पादनको 52% चाहिँ ऋण पुग्ने रहेछ भन्ने हामीले सुनेका छौँ। त्यसकारणले यो ऋण के हुन्छ? अब ल 5 वर्ष 7 वर्षपछि हामीले पैसा कमायौँ भनेपछि हामीले पहिला त जर्मनी हुन्छ कि विश्व ब्याङ्क हुन्छ, ऋण तिर्नु पर्यो। त्यो पैसा तिर्न नपरेको भए त बाजुरामा चाहिँ स्वास्थ्य चौकी बन्थ्यो, अस्पताल बन्थ्यो। तर बाजुरामा अस्पताल बनाउनु पर्ने, धनुषामा चाहिँ अस्पताल बनाउनु पर्ने हैन, दार्चुलामा चाहिँ विद्यालय बनाउनु पर्ने, सुनसरीमा चाहिँ विद्यालय क्याम्पस बनाउनु पर्ने पैसा विश्व ब्याङ्क र जर्मनीलाई तिर्नु पर्यो भनेपछि जनता कसरी घाटा पर्यो भन्दाखेरि तपाईँ तलब बढाउन सकेन, राष्ट्रिय कर्मचारीहरूको सीमा पोस्टमा जाने प्रहरीले भत्ता बढ्न सकेन, किनभने तपाईँले ऋण तिर्नु पर्यो पहिला कमाएको पैसा। यदि ऋण लिएर उत्पादनशील क्षेत्रमा लाग्नुहुन्छ, जस्तै तपाईँले फास्ट ट्र्याक बनाएको भए त्यसले धेरै तेल बचाउँथ्यो, हामी फाइदामा जान्थ्यौँ, त्यसले तिर्थ्यो, पे ब्याक गर्थ्यो। पे ब्याक गर्ने ऋण लिएको भए राम्रो हुन्थ्यो। तर अनुत्पादक फजुल खर्च गर्नमा जुन ऋण लिएको छ अथवा आफूले कमाएको पैसा फजुल खर्च गर्ने, ऋण लिएर जुन विकास गर्न खोजिएको छ त्यो पनि राम्रो होइन। कम्तीमा पनि हामीले कमाएको पैसाको केही अंश पनि विकास गर्न सक्यो भने आगामी पुस्ताले विकासको प्रतिफल तुरुन्तै पाउँथे। नत्र यो ऋण अहिले जुन 52,635 रुपियाँ भएको छ प्रति व्यक्ति, त्यो ऋण चाहिँ हाम्रा नातिनी हाम्री छोरीहरूले तिर्न पर्ने। जस्तो यो अहिले पछिल्लो एउटा डेटा अस्ति बजेट प्रस्तुत हुँदै गर्दाखेरि सामाजिक सञ्जालहरूमा आयो, 3 वर्ष अघि 28,000 प्रति व्यक्ति रहेको ऋण 52,000 पुग्यो 3 वर्षमा। यसको कारण चाहिँ त्यही हो, हामी ऋणमा हाम्रो ऋणमा निर्भर बजेट बनाउँदै गयौँ हामीले। हामीले त्यही अनुसार हामीले हाम्रा पूर्वाधारहरू, हाम्रा एयरपोर्टहरू, हाम्रा सडकहरू राम्रोसँग विकास गरेको भए ऋण लिँदैमा नराम्रो त हुने थिएन। तर भइदियो के भने यता विकास नहुने, रोजगारीको अवसर सिर्जना नहुने, औद्योगिकरण नहुने,
ल्याएको पैसा चाहिँ हामीले भत्ता र तलब बाँड्न खर्च गर्ने हो भनेदेखि त्यो जसरी चाहिँ हामीले ठ्याक्कै केपी ओलीको सरकारले 2 गुणा चाहिँ ऋण बनायो त्यसले चाहिँ भविष्यमा अप्ठ्यारो पार्छ र धेरै यदि विकास नगर्ने ऋण तिर्न सक्ने भोलि क्षमता भएन भने भोलि हामीले विकास गर्नको लागि आवश्यक ऋण लिन पनि नपाउन सक्छौँ। कसरी तिम्रो धेरै ऋण छ तिमीले तिर्न सकेका छैनौ, तिर्न सक्ने क्षमता छैन, तिमीलाई ऋण दिन मन छ र हामीले भोलि हुन सक्ने गर्न सक्ने विकास पनि हामीले गर्न सक्दैनौँ। अर्को अघि तपाईँले स्वास्थ्यको कुरा उठाउँदै हुनुहुन्थ्यो। स्वास्थ्यमा सरसर्ती हेर्दा झन्डै 30 अर्ब बजेट बढेको देखिन्छ र त्यसमध्ये 26 अरबभन्दा बढीको चाहिँ खोप किन्ने भनिएको छ है। र यो भेन्टिलेटर र आइसियू का लागि चाहिँ 4 अर्ब खर्च गर्ने भनेको छ सरकारले, 4.5 अर्ब। त्यसो भनिरहँदा बजेटको साइज त साँच्चै स्वास्थ्य पूर्वाधारका लागि बढेको त कतै देखिएन। खोप किन्दै सकियो होइन, खोप किन्दै सक्यो। गत साल पनि 96 अर्ब रुपियाँ चाहिँ छुट्याएको थियो। तर बजेट स्वास्थ्यमा अलिकति बढेको, त्यति बढेको पनि राम्रो हो, तर त्यसको सदुपयोग, त्यसको उपयोग, त्यसबाट बन्ने पूर्वाधारहरू राम्रो हुनु पर्यो ताकि यो पेन्डेमिकले गर्दाखेरि कम्तीमा पनि नेपालको स्वास्थ्य पूर्वाधार राम्रो बनोस्। भोलि हामी दुर्घटना हुँदा बिरामी हुँदाखेरि जहाँ पनि नेपालीले उपचार पाउन सक्ने अवस्था, भेन्टिलेटरको अवस्था होस्, आइसियू अवस्था होस्। आइसियू र भेन्टिलेटर नभएर धेरै मान्छेले ज्यान पनि गुमाएका थिए योभन्दा पहिले पनि। तर त्यो गर्नलाई जुन छुट्याएको पैसा भ्रष्टाचार नगरिकन पारदर्शी रूपले त्यसलाई समुचित रूपले चाहिँ उपयोग गर्ने चाहिँ संरचना हुनु पर्यो, क्षमता हुनु पर्यो, त्यो किसिमको नीति हुनु पर्यो, त्यो किसिमको सरकारको चाहना हुनु पर्यो। तर यहाँ त अब उपचारको नाममा विभिन्न किसिमका सामग्रीहरू किनेर त्यसबाट चाहिँ अनियमितता गर्न जुन एउटा पल्किएको छ वर्ग, त्यतातिर बढी खर्च गर्नु भएन। तर स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट पारदर्शी रूपले दीर्घकालीन सोच राखेर स्वास्थ्य क्षेत्रलाई सुधार्ने हिसाबले खर्च गर्यो भनेदेखि राम्रो छ। त्यो र मैले अर्को एउटा अन्तिम प्रश्न गरेँ, यो बजेट बन्दै गर्दाखेरि सरकारले संघीयताको मर्म विपरीत साना स्थानीय निकायले, प्रदेश सरकारले गर्नुपर्ने योजनामा समेत हस्तक्षेप गरेर पपुलर बजेट बनाउने कोसिस गर्यो भन्ने पनि आइराखेको छ। त्यो पनि हो, सशर्त जुन सशर्त अनुदान हो, शर्त राखेर दिने अनुदान, त्यसको रकम बढाइराखेको छ। त्यो भनेको के भनेदेखि मैले भने काम गरिस् भने मात्रै पैसा पाउँछस् भन्ने हो। त्यो भनेको स्थानीय सरकारको आफ्नो स्वायत्तता गुम्यो, केन्द्रीय सरकारको डिक्टेटमा जानु पर्यो। त्यसकारणले यो सरकारले यो संघीयताको लागि जुन समानीकरण अनुदान हुन्छ त्यो अनुदानतिर चाहिँ बढी दिनु, समपूरक अनुदान हुन्छ त्यो दिनुपर्छ। तर सशस्त्र अनुदानलाई चाहिँ बढी बढाएको छ र विशेष अनुदानलाई बढी बढाएको छ। त्यो भनेको केन्द्रीय सरकारको हालिमुहाली हुन्छ तिनीहरूले गर्ने काममा पनि। त्यसकारणले धेरै अप्रत्यक्ष रूपले उनीहरूलाई अन्डरमाइन गर्न खोजेको चाहिँ देखिएको छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल प्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज र युट्युब अनलक गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य बिदा चाहन्छु। धन्यवाद, नमस्कार।